असफल हुनु नराम्रो होइन, तर असफल भइन्छ कि भनेर प्रयास नै नगर्नु चाहिँ पक्कै पनि नराम्रो हो। त्यसैले प्रयास गर्न कहिल्यै छोड्नुहुन्न, किनकि त्यही असफल प्रयासहरूले सफलताको खुट्किला चुम्न मद्दत गर्दछ। दर्शकबिन नमस्कार, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कृषक ज्ञान। सानभेरी अपडेट युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकबिन, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, आजको भिडियोमा म तपाईँहरूलाई कुन महिनामा कुन तरकारी खेती गर्नु राम्रो भन्ने विषयमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकबिन, अब कुरा गरौँ कुन महिनामा कुन तरकारी लगाउँदा राम्रो भन्ने बारेमा। नेपालमा धेरै जसो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुन महिनामा कुन तरकारी खेती गर्दा राम्रो हुन्छ भन्ने बारेमा जानकारी नहुन सक्छ। त्यसैले धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले हजुवाको भरमा व्यावसायिक रूपमा तरकारी खेती गर्दा घाटा बेहोर्नु परेको हामीले देख्न सक्छौँ। हामीले कुन महिनामा कुन तरकारी खेती हुन्छ भन्ने बारेमा जानकारी लिएर राम्रोसँग व्यावसायिक रूपमा तरकारी खेती गर्न सकिन्छ र यसबाट मनग्गे रूपमा आम्दानी कमाउन सकिन्छ। दर्शकबिन, म तपाईँहरूलाई आजको यो भिडियोमा कुन महिनामा कुन तरकारी खेती गर्नु राम्रो हो र कुन महिनामा कुन तरकारीको फल राम्रोसँग उत्पादन लिन सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछु। यो भिडियो अन्तिमसँग हेर्नुहोला। दर्शकबिन, हामीले तरकारी खेती गर्दा विशेष गरी वैशाख महिनामा काँक्रो, फर्सी, घिरौला, सिमी र बोडी खेती गर्न सकिन्छ, किनभने वैशाखको समय भनेको विशेष गरी काँक्रो खेती राम्रोसँग गर्न सकिन्छ र यसबाट राम्रो उत्पादन लिन सकिन्छ। र यतिखेरको मौसम काँक्रो खेतीको लागि धेरै राम्रो मानिन्छ। त्यसै गरी फर्सी खेतीबाट पनि राम्रोसँग उत्पादन लिन सकिन्छ। वैशाखको समयमा फर्सी खेतीको लागि मिल्दोजुल्दो हावापानी भएको कारणले गर्दा यो समय हामीले फर्सी खेती गर्नु धेरै राम्रो मानिन्छ। त्यसै गरी घिरौला खेतीबाट पनि वैशाख महिनाको समयमा धेरै राम्रो आम्दानी लिन सकिन्छ। वैशाखको समयमा हामीले घिरौला खेती गर्ने हो भने घिरौला खेतीको लागि मिल्दोजुल्दो मौसम वैशाखको समय हो। त्यसैले घिरौला खेतीबाट पनि राम्रोसँग आम्दानी गर्न सकिन्छ। त्यसै गरी बोडी र सिमी पनि हामीले वैशाख महिनामा लगाउन सक्छौँ र यसबाट पनि राम्रोसँग उत्पादन गर्न सक्छौँ। वैशाख महिनामा हामीले बोडी, घिरौला, सिमी, काँक्रो, फर्सी जस्ता खेतीहरू गर्ने हो भने यसबाट हामीले राम्रोसँग उत्पादन लिन सक्छौँ। त्यसैले तपाईँ तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ, तपाईँ काँक्रो, फर्सी, सिमी, घिरौला र बोडीको खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि तपाईँले वैशाख महिनामा यी खेतीहरू चाहिँ गर्न सक्नुहुनेछ। त्यसै गरी जेठ महिनाको कुरा गर्नुपर्दा जेठमा रामतोरिया र काँक्रोको खेती राम्रोसँग गर्न सकिन्छ। यदि तपाईँले जेठ महिनामा तरकारी खेती गर्दै हुनुहुन्छ, तरकारी खेती गर्न मन लागेको छ
व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भने तपाईले ज्येष्ठ महिनामा रामतोरिया र काक्रोको खेती गर्न सक्नुहुनेछ। त्यसै गरी असार महिनामा बन्दा र भान्टा मूलाको खेती राम्रोसँग गर्न सकिन्छ। असारको महिनामा तपाईं खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि तपाईंले बन्दाको खेती गर्न सक्नुहुनेछ। त्यसै गरी भान्टाको खेती पनि गर्न सक्नुहुनेछ। त्यसै गरी मूलाको खेती गर्दा पनि राम्रोसँग आम्दानी लिन सक्नुहुनेछ। यी खेतीहरूबाट तपाईंले मनग्य रूपमा आम्दानी लिन सक्नुहुनेछ। त्यसै गरी साउन महिनामा खेती गर्न लाग्नु भएको छ भने साउनको महिनाको समयमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि साउनको महिनामा तपाईँले सलगम, काउले र बन्दा खेती गर्न सक्नुहुन्छ। यो महिनामा बन्दालाई तपाईँले असारमा पनि खेती गर्न सक्नुहुन्छ, त्यसै गरी साउनमा पनि खेती गर्न सक्नुहुन्छ र यसबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै भदौ महिनामा तपाईँ खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि भदौ महिनामा तपाईँले मूला, सलगम, काउले, बन्दा, गाजर, रायोको साग, त्यसै गरी ब्रोकाउली र आलुको खेती भदौ महिनामा गर्न सक्नुहुन्छ। यी खेतीहरू भदौ महिनामा गर्नुभयो भने यसबाट मनग्य रूपमा आम्दानी लिनको साथै राम्रो उत्पादन लिन सक्नुहुन्छ। त्यसै गरी असोज महिनामा तपाईँले व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्ने सोच विचार बनाउनु भएको छ भने असोज महिनामा तपाईँले मूला, रायो, सलगम, काउली र चम्सुरको खेती गर्न सक्नुहुन्छ। यदि असोज महिनामा तपाईँले खेती गर्ने सोचाइ बनाउनु भएको छ भने असोजको समयमा मूला, रायो, सलगम, काउली र चम्सुरको खेती गर्नुभयो भने राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। त्यसै गरी कार्तिक महिनामा तपाईँले खेती गर्ने सोचाइ बनाउनु भएको छ भने कार्तिक महिनामा तपाईँले केराउ, चम्चुर, पालङ्गो, मेथी, काउली, बन्दा र गाजरको खेती गर्न सक्नुहुन्छ र यसबाट तपाईँले राम्रोसँग आम्दानी पनि लिन सक्नुहुन्छ र तपाईँले सोचे अनुसारको फल उत्पादन गर्न सक्नुहुन्छ। त्यसै गरी मङ्सिर महिनामा तपाईँले खेती गर्ने सोचाइ बनाउनु भएको छ भने काउली, लसुन, प्याज, चम्चुर, पालुङ्गो र मेथी खेती गर्न सक्नुहुन्छ। यी खेतीहरूबाट तपाईँले राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। त्यसै गरी पुष महिनामा तपाईँ खेती गर्ने सोचाइमा हुनुहुन्छ भने पुष महिनामा तपाईँ लसुन, प्याज, चम्सुर, पालुङ्गो, मेथी र धनियाँको खेती गर्न सक्नुहुन्छ। यो समयमा तपाईँले चम्सुर, पालुङ्गो, धनियाँ, मेथीको खेती गर्नुभयो भने राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ र विशेष गरी यो समयमा तपाईँले लसुन र प्याजबाट मनग्य रूपमा आम्दानी लिन सक्नुहुन्छ। त्यसै गरी माघ महिनामा तपाईँले खेती गर्ने सोचाइमा हुनुहुन्छ भने माघ महिनामा विशेष गरी गोलभेडा, भान्टा र खुर्सानीको खेती गर्न सकिन्छ। यो समयमा तपाईँले गोलभेडा, भान्टा र खुर्सानी रोप्नुभयो भने यसबाट तपाईँले धेरै राम्रो आम्दानी लिन सक्नुहुन्छ।
त्यसैगरी फागुन महिनामा खेती गर्ने सोचाइ बनाउनु भएको छ भने फागुनको समयमा खेती गर्ने सोच विचार तपाईँको छ भने फागुनको समयमा तपाईँले गोलभेडा लौका भान्टा र खोर्सानीको खेती गर्न सक्नुहुन्छ र यसबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यसैगरी चैत्र महिनामा तपाईँले खेती गर्ने सोचाइमा हुनुहुन्छ, व्यावसायिक रूपमा तरकारी खेती गर्न चैत महिनालाई रोजेर बस्नुभएको छ र चैत महिनालाई तपाईँ तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईँले चैत महिनामा रामतोरिया, फर्सी, काँक्रो, गोलभेडा, घिरौला, सिमी, बोडी, भान्टा र खोर्सानीको खेती गर्न सक्नुहुन्छ। विशेष गरी चैत्र महिनामा बेमौसमी रूपमा उत्पादन गर्न सकिने तरकारीहरू उत्पादन गर्न सक्छौँ। यो महिनामा हामीले धेरै प्रकारका खेती लगाउन सक्छौँ र यसबाट राम्रो आम्दानी लिन सक्छौँ। तरकारी खेतीको लागि सबैभन्दा बढी उपयुक्त समय भनेको चैत महिना हो, त्यसैले चैत महिनामा तपाईँले धेरै खेती गर्न सक्नुहुन्छ, यसबाट आम्दानी पनि राम्रोसँग लिन सक्नुहुन्छ। अब यो बाहेक तपाईँलाई जानकारी गराउनु पर्दा तपाईँले सर्वप्रथम खेती गर्नुभन्दा पहिले आफ्नो जमिनको माटो नजिकैको कृषि कार्यालयमा गएर जचाउनु आवश्यक छ। कस्तो प्रकारको माटोमा कुन खेती हुन्छ भन्ने बारेमा पहिचान गरेर मात्रै तपाईँले खेती गर्न सक्नुहुन्छ, व्यवसायिक तरकारी खेती गर्न सक्नुहुन्छ। यदि तपाईँले हचुवाको भरमा जुन महिनामा पायो त्यही महिनामा व्यावसायिक तरकारी खेती गर्छु भनेर लाग्नुभयो भने तपाईँले घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला तपाईँको आफ्नो जमिनको माटो चेक जाँच गरेर तपाईँले अहिले मैले जानकारी गराएका महिनाहरूमा यी तरकारीहरूको व्यावसायिक रूपमा खेती गर्नुभयो भने तपाईँ पक्कै पनि एउटा सफल र सक्षम कृषक बन्न सक्नुहुन्छ। तपाईँले कृषि पेसाबाट मनग्य आम्दानी लिन सक्नुहुन्छ। दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो यस सानेबेरी अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।